हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्रीको सुवास, भक्तिको आभास। मंगलदीप मैरीगोल्ड पूजा अगरबत्ती। दर्शकहरू नमस्कार। आज पुनः हामी अमृत वचन डाक्टर क्षितिज चन्द्र चक्रवर्तीद्वारा उपदेश दिएको यो एकदम दिव्य पुस्तक रहेको छ। अद्वैत संस्थाबाट प्रकाशित यो अमृत वचन पुस्तकबाट आज हामी अर्को विषय वाचन गर्न गइरहेका छौँ। हुन त आध्यात्मिक खुराकहरू, आध्यात्मिक अनुभूतिहरू जो साक्षात्कार प्राप्त दिव्य महापुरुषहरू, सन्त महात्माहरूबाट लिखित यी चीजहरू, यी साधना विधि बनाउँदाखेरि चाहिँ धेरैको कल्याण हुने रहेछ। आज हामी अर्को विषय वाचन गर्न जाँदैछौँ। नारद र साधु। पहिले नारद मुनि स्वर्ग जाने भनी गइराख्नु भएको थियो। बीच बाटोमा पुग्दा कोही एक महात्माले सोध्नुभयो, तपाईँ कहाँ जान आउनुभयो? नारद मुनिले भन्नुभयो, विष्णु भगवान कहाँ जानलाई आएको। महात्माले भन्नुभयो, त्यसो भए मेरो एउटा कुरा भगवानसित सोधिदिनु होला, हाम्रो कल्याण कहिले हुन्छ? नारद मुनिले हुन्छ भनी जानुभयो र भगवानसित त्यही कुरा भन्नुभयो, हाम्रो कल्याण कहिले हुन्छ? यो महात्माको जवाफ के दिउँ भन्दा भगवानले आज्ञा गर्नुभयो, एक सियोको प्वालबाट ठुलो हात्ती जहिले छिर्न सक्ला उही बखत उसको कल्याण होला, यही सुनाइदिनु भनी पठाउनु भयो। यही कुरा नारदजीले आएर महात्मालाई सुनाइदिनु भयो। यो सुनेर महात्मा बडो खुसी हुनुभयो र हाँस्न लाग्नुभयो। नारद मुनिले दङ्ग परेर भन्नुभयो, के सियाको प्वालबाट ठुलो हात्ती कहिले छिर्न सक्ला र तपाईँको कल्याण होला? महात्माले भन्नुभयो, नारदजी, यदि परमात्माको अनुग्रह दया दृष्टि भयो भने एक हात्ती मात्र होइन, सियाको प्वालबाट बडे बडे हजारौं हात्ती छिर्न सक्छन्। त्यस्तै परमात्माको अनुग्रह भएदेखि असम्भवको सम्भव, सम्भवको असम्भव हुन सक्दछ। परमात्मा चान्चुन अल्पज्ञ हुनुहुन्न, उहाँलाई सबै कुरा थाहा छ। फेरि जुन बखत जे पनि गर्न समर्थ हुनुहुन्छ, तिनै कालको कुरा उहाँलाई थाहा छ। त्यस्तो परमेश्वरको आफू शरणमा परेपछि त्यसको कहिले पनि अकल्याण हुँदैन। यही नै मुख्य कुरा हो, ठुलो कुरा पनि हो। अहम परिच्छिन्न बनिरहनु भएन। त्यो परिच्छिन्न अहम म भावलाई परमात्मामा अर्पण गरिहाल। परमात्माको भर आफूलाई याद राखी छोड्नुपर्छ, भुल्नु हुँदैन। मानिसले अनेक चिताउँछ र आफ्नो स्वरूपलाई भुलिहाल्छ। चिताएर के हुन्छ र? कसैलाई केही पुग्दैन। मूर्ख व्यर्थ चिताएर नै बडो हानि गर्छ। केही नचिताएर बस्नु नै आफ्नो स्वरूपको चिन्तन हो। यसैमा दृढ हुनु नै ज्ञान हो। सबै शास्त्रको निचोड कुरा यही हो। यसदेखि अरू जान्नुपर्ने, बुझ्नुपर्ने केही बाँकी रहँदैन। ब्रह्मचारी बाबा केही नचिताई बस्नु भएकोले सुखसँग, आनन्दसँग बाँचिरहनु भएकै छ। अरू चिताउनेहरू धेरै नाश भइसके, गइसके। तब चिताएर के हुने? जो कुछ त परमात्माको हातमा छ, हाम्रो हातमा केही छैन। त्यसो हुनाले जो कुछ विषयमा परमात्माकै भरोसा राखिदिन र आफू निश्चिन्त भई आफ्नो विचारमा लाग्नु। बाहिरको सबै परमात्मा गर्नुहुन्छ। जस्तो बालकहरूलाई खानाको केही चिन्ता रहँदैन तापनि मातापिताले खुवाउँछिन् त, पियाउँछिन् त, त्यस्तै जो कुछ परमात्माले नै गरिदिनुहुन्छ। मानिसले केही चिन्ता गर्नु पर्दैन। भक्तको उपर त झन् केही विशेष नै हुन्छ। शिष्यले सोध्नुहुन्छ, आत्माको अनुभव कसरी हुन्छ गुरुदेव? श्री गुरुदेवले भन्नुहुन्छ,
केही नचिताई बसे बाँकी के रहन्छ? उही प्रकाश स्वरूप, अनुभव स्वरूप, बोध स्वरूप, कल्याण स्वरूप, प्रेम स्वरूप, त्यही नै आत्माको अनुभव हो। उही नै आफू हो। त्यसो हुनाले अहम भाव बिल्कुल हटाइदिनु। जति जति अभ्यास हुँदै जान्छ उति उति अनुभव हुँदै आउँछ अनि छोड्नै सक्दैन। लौ रमाइलो छ, फुर भने पनि फुरण आउँदैन। आफू आनन्द स्वरूप हो। त्यस्तो आनन्दलाई छोडी चान्चुनमा को लाग्छ? यही विचारवानको बुद्धिमानी हो। 2-4 दिनको अभ्यासले दृढता हुन सक्दैन, छुटिहाल्छ। बडो प्रयत्नपूर्वक सदाकाल लागिराख्नु अनि स्वादिलो हुँदै मिठो हुँदै आउँछ, दृढ हुँदै जान्छ र छुटाउँछु भने पनि छुट्दैन, फुराउँछु भने पनि फुर्दैन, आफ्नो स्वरूपमै रहिरहन्छ। अज्ञानीहरू बोझ बोकिरहन्छन् र बडो दुःख पाउँछन्। जस्तो बाटोमा हिँड्ने बटुवा बोझ बोक्ने चाहिँ बडो दुःख तकलिफ बेहोरिरहेको हुन्छ, तर बोझा नबोकेको मान्छे स्वतन्त्र आनन्दसँग हिँडिरहेको हुन्छ। त्यस्तै मूर्खहरू अनेक चिताई बोझ बोकी दुःख भयो, बुढेसकाल भयो, दुःख पाइयो, यसको अनुभव गर्दै दिन कटाउँछन्। बुद्धिमानहरू सबै परमात्माको भरोसा छोडी आफू केही बोझ नउठाई आफ्नै स्वरूपमा आनन्द रहिरहन्छन् र सुखसँग बस्छन्। सज्जन महात्माहरूको बडो सेवा गर्नु, हर तरहबाट खुसी तुल्याउनु, त्यसो भए परमात्मा बडो खुसी हुनुहुन्छ। सज्जनहरूको सेवा गर्नु नै परमात्माको सेवा गर्नु हो। सज्जनलाई खुसी तुल्याउनु नै परमात्मालाई खुसी तुल्याउनु हो। सज्जनको दर्शन, सत्संग सेवाबाट ठुलो लाभ हुन्छ। दुर्जनको सङ्गबाट नरक भोग मिल्छ। त्यसो हुनाले यस्तो अनुकूल मौकामा भूमिका बढाइहाल्नुपर्छ। फेरि यस्तो अनुकूल मिल्दैन। यस्तो अनुकूल मिल्नु चाहना हुनु नै पुण्यको फल हो। त्यसो हुनाले मौका नचुकाउनु। यस्तो अनुकूल लिनु नलिनु आफ्नै हातमा छ। बेलायतबाट मगाउनु पर्ने होइन, अमेरिकाबाट मगाउनु पर्ने होइन, संसारको केही फिक्री लिनुपर्ने आवश्यकता नै छैन, किनभने त्यसको जिम्मेवारी परमात्माले लिइराख्नु भएको छ त। अर्को कुरा प्रारब्ध छँदैछ नि। आफ्नो आफ्नो जति जति हक छ त्यो परमात्माले दिलाइरहनुहुन्छ, दिलाइदिनुहुन्छ। संसारमा पशु पक्षी सबैले खाई बसी निर्वाह गरि नै राखेका छन्। सो परमात्माले दिलाइराख्नु भएको पनि छ। त्यसो भएको हुनाले यसमा चिन्ता लिइराख्नु पर्ने कुरा केही छैन। चिन्ता लिएर केही पनि बन्दैन, पुग्दैन। कति मानिसले सदा चिताइरहेको छ, त्यसलाई के प्राप्त भयो र? केही मिल्दैन। त्यसो हुनाले निश्चिन्त बस्नु जस्तो सुखदायक अरू केही नै छैन। बारम्बार यही विचार गरी यसैमा अभ्यास बढाउँदै लैजानु। संसारमा यत्तिका मानिस छन्, कोही सुखी छैनन्। ठुला ठुला मानिससँग सोधे थाहा हुन्छ, कोही सुखी छैनन्। सुखी पनि कसरी हुन्? सुख स्वरूप आफूलाई नै छोडिदिएपछि सुख कहाँ मिल्नु? बिल्कुल उल्टा भइरहेको छ। धेरै नजिकमा भएको सुख स्वरूप वस्तुलाई देख्न सक्दैनन् अनि दुःखदायी वास्तवमा नभएको वस्तु प्राप्तिको प्रयत्नमा लागिरहन्छन्। यसो हुनुमा मतलब ज्यादा पापले गर्दा उल्टा देख्छ। आजको युग ज्यादै पापले भरिसक्यो। पहिले यस्तो थिएन। उस बखत मानिस सच्चा थिए, सज्जन थिए, दीर्घायु थिए, आनन्दसँग दिन बिताउँदथे। अहिले ज्यादा पापले गर्दा दुःखी देखिन्छन्, पछि झन् दुःखी हुँदै जानेछन्। लाखौं जीवहरू बाढीले पीडित भई मरिरहेका छन् पापले गर्दा। यो परमात्माको कोप हो। घटाउने बढाउने उहाँ नै हुनुहुन्छ, अरू कसैको सामर्थ्य छैन। फेरि शिष्यले सोध्नुहुन्छ, ब्रह्माकारमा र साक्षात्कारमा कति फरक छ? श्री गुरुदेव भन्नुहुन्छ, विषयको इच्छा पनि छैन, अर्थात् चित्तमा केही फुरेको पनि छैन। त्यसैलाई नै ब्रह्माकार भन्दछन्। त्यसैमा दृढता भएपछि वासना नाश हुन्छ र साक्षात्कार अर्थात् मुक्ति मिल्दछ। शिष्यले फेरि सोध्नुहुन्छ, भक्ति कस्तोलाई भन्दछन्?
श्री गुरुदेव भन्नुहुन्छ, ईश्वरको आश्रयमा बस्नु नै भक्ति हो। जगत चलाउने ईश्वर हुनुहुन्छ, आफ्नो आश्रय लिनु ज्ञान हो। पहिले ईश्वरकै आश्रय चाहियो, त्यसपछि आफ्नो आश्रयमा आउन सकिन्छ। प्रहलाद त्यही बाटो लागेका थिए। वासिष्ठ अमूल्य ग्रन्थ हो, त्यसदेखि ठुलो शास्त्र अरू छैन। त्यसैको सहाराले मैले वासिष्ठ सार लेख लेखेँ। यो सबै त्यसैको सार हो। वासिष्ठमा बडा राम्रा राम्रा मार्गहरू देखाइएका छन्, जुन मार्गबाट गए पनि पुग्नु उही हो। त्यसो भएको हुनाले आफू कहाँ पुगेको छ सो पुरा ख्याल राखी फेरि त्यसबाट अघि बढ्न कोसिस गरे मात्र ठेगानमा पुगिन्छ। तसर्थ जनक, प्रहलाद, सिखीध्वजहरू जुन बाटोबाट गएका छन् सो हेर्नु र आफ्नो बाटो पनि हेरी मिलान गरी अनि त्यही बाटामा बढ्ने कोसिस गर्नुपर्छ, नत्र पढिरहेर मात्र लाभ उठाउन सकिँदैन। भैरव र गोपालजीहरू मोटामोटी हेर्दा निष्फिक्री पनि छन्, त्यस्तै पनि देखिन्छन्, तर यिनीहरूको सूक्ष्म वासना बसिरहेको छ। वासनालाई क्षय गर्ने प्रयत्नमा लाग। कल्पित वासनाले के भयो र भन्नु बन्दैन। कल्पित भए सुख दुःख किन भयो? जबसम्म संसार देख्नमा आउँछ तबसम्म कल्पित हुँदैन। जब संसार देख्न छोड्छ तब कल्पित हो भनी भन्न हुन्छ। गुरु पनि कल्पितै हो, शास्त्र पनि कल्पितै हो, वासना सबै कल्पितै हो। यिनीहरूको चित्तमा सूक्ष्म विषय वासना छ, त्यसलाई निर्मूल पार्न गुरुकै शरणमा पुग्नुपर्छ। त्यसो भए गुरुले स्पष्ट यथार्थ बोध गराइदिनुहुन्छ र दृढ भई अघि बढ्न सकिन्छ। गोपालजी वासिष्ठ नै समय बसिरहनु भएको छ, सधैँ नै त्यही वासिष्ठ समाइरहनु भएको छ। पढेर मात्र लाभ हुँदैन। जनक, प्रहलाद, चुडाला, सिखीध्वज यिनीहरू कुन कुन बाटोबाट गए, आफू कुन बाटोमा छु सो विचार गरी जुन बाटोबाट आफू हिँडिरहेको छु त्यसबाट बढ्ने कोसिस गर्नुपर्छ। त्यसो भए अर्को भूमिकामा बढ्न सकिन्छ, नत्र त्यसैमा सधैँ परिरहन्छ। भैरव र गोपाल यी दुवै आए, दुवैको शङ्का समाधान भई अघि बढ्ने मौका मिल्ने थियो। भैरव हामीलाई छोड्न चाहँदैन, किनभने उसलाई यसमा पूर्ण इच्छा र त्यसै कारण आइपुग्ला। वासनाले नै मानिसलाई डुबाइदिइराखेको छ। त्यसो हुँदा उसले अरू देख्नै सक्दैन, सबै संसारमै बगिराखेका छन्। यो देखिएको सबै खेल हो, लीला हो। बुद्धिमान त्यस्तो खेल पछि लाग्दैन। जस्तो स्वप्नमा धन, मकान, स्त्री, मानिस सबै पदार्थ प्रष्ट देखिन आउँछ, सुखी दुखी पनि बनिहाल्छ, त्यस्तै यो देखिएको जगत सबै पदार्थ स्वप्न नै हो, कति फरक छैन। त्यसो भएकोले यसमा लागेर केही मिल्दैन। जस्तो स्वप्नमा देखिए पनि जागेपछि केही रहँदैन, यो पनि त्यस्तै हो। जस्तो कहिले कहिले पुण्यको प्रभावले स्वप्नमै रहे पनि यो स्वप्न हो भन्ने थाहा हुन्छ र स्वप्नको व्यवहारदेखि आफूलाई अलग्ग ठानी व्यवहार गरिन्छ, त्यस्तै ज्ञानीले पनि यो जगत स्वप्नवत जानी व्यवहार गर्नुहुन्छ। उहाँ खानु पिउनु हिँड्नु व्यवहार गरिरहे पनि वास्तवमा आफू त्योसँग मिल्नुहुन्न। सुख दुःख, बुढाबुढी, युवा युवन बन्नुहुन्न। यो सबै स्वप्न हो, यो शरीर पनि स्वप्न हो। सन्यासी महाराज करपात्री ठुलो मानिस हुनुहुन्छ, ठुलो विद्वान पनि हुनुहुन्छ, बहुत ख्याति पनि छ। फेरि सन्यास आश्रम सबै त्यागी राख्नु भएको, भगवतीको उपासना पनि गर्नुहुन्छ, तर अझ इच्छा छ, कामना छ, चाहना छ। जबसम्म इच्छा रहन्छ तबसम्म अगाडि कसरी बढ्ने? इच्छाले नै ढाकिदिन्छ। यो सूक्ष्म कुरा उहाँहरूलाई थाहा भएन। ठुलो पुण्यको प्रभाव, ईश्वरको अनुग्रह नभई यो मसिनो कुरा जस्तै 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 मै हुँ विद्वान भए पनि थाहा पाउन सक्दैन। शिष्य त्यत्रो महाविद्वान भएर पनि त्यति कुरा कस्तो थाहा नपाउनु भएको होला? श्री गुरुदेव भन्नुहुन्छ, यो सानो कुरा होइन। विषयको सूक्ष्म वासना रहिरहेको यिनीहरूले थाहा पाएनन्। ज्यादा नै मसिनो हुनाले भित्र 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 पसेर हेर्नुपर्छ। जबसम्म चित्त बसिराख्छ
तबसम्म परमात्मालाई देख्न सकिँदैन। उहाँहरूको चित्त बसिरहेको छ, चित्तबाटै नाना खडा हुन्छ। बीज रूप्ने चित्त हो। बीज रूपी चित्तलाई नाश नगरेसम्म संसार रूपी अंकुर पलाइराख्छ, नाश कसरी हुने? त्यसो भएको हुनाले बीज रूपी चित्तलाई नै नाश गरिदिनु। त्यसो भए संसार रूपी अंकुर निस्कनै सक्दैन। मुख्य ठुलो बुझ्नुपर्ने कुरा यही नै हो। अब शिष्यले फेरि सोध्नुहुन्छ, चित्तको नाश कसरी गर्नु? श्री गुरुदेव भन्नुहुन्छ, तिमीलाई भनिरहेकै छु, विषयाकार वृत्तिलाई क्षण क्षणमा विचारद्वारा हटाउँदै आफ्नो स्वरूपमा अड्नु, अर्थात् वृत्ति उठ्छ त्यसलाई हटाइदिनु, अनि फेरि उठ्छ फेरि हटाइदिनु। त्यसै गरी क्षण क्षण भने पनि वृत्तिलाई हटाउँदै गरिरहे, बाँकी जो शेष रहन्छ त्यसैलाई ब्रह्माकार वृत्ति भन्छन्। स्वरूप चिन्तन पनि यही हो, यो दोस्रो भूमिका हो। अब यसैमा दृढ हुनु नै तेस्रो भूमिका हो। सो परिपक्व भएपछि चित्त लय हुन्छ। सत्वापति चारौं भूमिकामा पुगिन्छ। यसमा वासना सबै निर्मूल भइसकेको हुन्छ। जीवन मुक्ति यसैलाई भन्दछन्। गेरुवा वस्त्र नलगाए पनि, सबै व्यवहार गरिरहे पनि चित्त छैन, वासना छैन, हामी सदा सुखी छौँ। हामीसँग केही कुराको कमी छैन। सबै पदार्थ परमात्माले आफ्नो हक बमोजिम पुरा गरिराख्नु भएकोले हामीलाई चिन्ताले हेर्न पनि सक्दैन। सदा पूर्णता छ, आफू अपूर्ण कहिले पनि छैन। आफ्नो स्वरूप आत्मदेवको धेरै नै चर्चा गर। धन्यवाद। हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्रीको सुवास, भक्तिको आभास। मंगलदीप मेरीगोल्ड पूजा अगरबत्ती।